आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। नेपालको राजनीतिलाई हामीले नजिकबाट नियालेका छौं। गणतन्त्र आयो, मुलुकले काँचुली फेर्छ, आम नागरिकले सुख पाउँछन् र रोजगारीका प्रशस्त सम्भावना हुन्छ भन्ने त्यति बेला सुनिन्थ्यो। अहिले बिस्तारै बिस्तारै देशको अवस्था कतातर्फ जाँदैछ त्यो हामीले सहजै अनुमान गर्न सक्छौँ। तर पनि सम्भावनै छैन भन्ने होइन, सकारात्मक चेतना सकारात्मक सोच राख्ने हो नेतृत्ववर्गले भने देशले काँचुली फेर्न सक्छ। तर केवल आफ्नो स्वार्थका लागि नभइकन राष्ट्रको स्वार्थका निम्ति देशका निम्ति राजनीति गर्ने नेतृत्व क्रियाशील हुन जरुरी छ र राजनीति पेसाका लागि होइन सेवाका निम्ति समर्पित हुनुपर्छ। आज यिनी राजनीतिक पार्टीमध्येको गान्धीवादी पार्टी नेपाल जो बिस्तारै गान्धीका विचारलाई अनुसरण गरेर अगाडि बढ्ने भन्ने हामी सुन्छौँ, तर वास्तविक पार्टीले अहिले के गर्दैछ यी विविध सन्दर्भसँग जोडिएर गान्धीवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर लालबहादुर राणासँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ, आरम्भ गर्छ। हजुर, बडो पृथक पार्टीको नेतृत्व गर्नुभएको छ, कस्तो गान्धी नै गान्धीकै विचारलाई जोडेर अगाडि बढ्ने पार्टी हो यो, म यहीँबाट सुरुवात गर्छु। धन्यवाद खेमराजी। गान्धीलाई चाहिँ नाम चाहिँ भारत दृष्टिकोणले हेरे पनि भारतीय दृष्टिकोणले हेरे तापनि उहाँको जुन मुख्य सिद्धान्त थियो त्यो बुद्धलाई अनुसरण गर्ने, अहिंसालाई अनुसरण गर्ने, र मैले योभन्दा अघिल्लो चरणमा पनि भनिसकेको थिएँ कि बुद्धलाई भगवान्को दर्जा दिएको कारणले गर्दाखेरि उहाँको नाममा दल खोल्न त्यति उचित नहुने भएको कारण उहाँको दोस्रो प्रेरणादायक गुरु महात्मा गान्धीलाई हामीले चाहिँ एउटा अहिंसाको मार्गदर्शन र लोकतन्त्रको चाहिँ एउटा चाहिँ मार्गदर्शन मानेर उहाँको नाममा चाहिँ हामीले चाहिँ यस दल स्थापना गरेका हौँ। तर यो गान्धी नै शब्द राख्नुपर्ने त थिएन, अरू कुनै शब्दलाई टपक्क टिपेर ल्याएर पार्टीको नाम राखिदिए भए हुन्थ्यो। हाम्रोले लोकतान्त्रिक पार्टी गान्धीवादी भनेर हामीले चाहिँ प्रस्तावमा गरेको थियौँ निर्वाचन आयोगमा, तर निर्वाचन आयोगमा अरू पनि दलहरू नेपाल लोकतान्त्रिक गान्धीवादी पार्टी र लोकतान्त्रिक गान्धीवादी पार्टी पहिल्यै नै दर्ता प्रक्रियामा भएको कारणले गर्दाखेरि त्यो नाम नपाउँदा हामीलाई छोटाएर गान्धीवादी पार्टी नेपाल भनेर चाहिँ नामकरणमा हामीलाई चाहिँ दर्ता दिइयो। अब त्यसलाई हामीले चाहिँ अर्को छिटै नै हामीले चाहिँ लोकतान्त्रिक गान्धीवादी पार्टी भनेर चाहिँ हामीले चाहिँ फेरि संशोधन गर्ने तयारी गरिराखेका छौँ। र चाहिँ विचार मैले यो सन्दर्भ अझै जोड्न चाहेँ कि डाक्टर साहब, खास गरी यो पार्टी के का निम्ति खोलिएको हो, यसले के चमत्कार गर्छ, के यो पार्टी पनि अरू पार्टी जस्तै राजनीति पेसासँग जोड्ने काममा मात्र तल्लीन रहन्छ भन्ने अब जनताले जिज्ञासा चाहे खोजेका छन्। हामीहरूले वास्तवमै भन्यो भने गान्धीजीको सिद्धान्त लिएर मानववाद र समाजवादलाई चाहिँ हाम्रोले चाहिँ क्रमबद्ध रूपमा चाहिँ घर दैलो कार्यक्रम अझै पनि लगातार गरिराखेका छौँ। हाम्रोको ठुलो सङ्गठन नभए पनि हामीहरू एक्लै दुई चारजना हाम्रोको चाहिँ टिमहरू सक्रिय भइरहेको छन्। हाम्रो चुनावी परिणाम त्यति उत्कृष्ट भएन र पनि हामीहरू चाहिँ 10 वर्षदेखि लागि परेका छौँ। हाम्रोको मूल उद्देश्य भनेको लोकतन्त्रको शुद्धिकरण। आजको आधुनिक जीवनमा र चाहिँ वैज्ञानिक युगमा क्रान्ति र कठोर कम्युनिजमको कुनै पनि स्थान हामीले कहीँ पनि विश्वमा हामीले देखिरहेका छैनौँ, र गरेका प्रयासहरू एक दशकमा गरेका प्रयासहरू पनि विफल भइरहेका छन्। तसर्थ लोकतन्त्र बाहेक अरू विकल्पहरू चाहिँ राष्ट्र परिवर्तनको लागि, राष्ट्र विकासको लागि र समग्र विश्वलाई एउटा एक छत्रमा ल्याउनको लागि लोकतन्त्र, पूर्ण लोकतन्त्र बाहेक अरू विकल्प हामीमा नदेखेको कारणले गर्दाखेरि हाम्रो अनुसन्धानले, विश्ववर्षको अनुसन्धानले यो प्रष्ट भएको कारणले गर्दाखेरि लोकतान्त्रिक एक मजबुतीको लागि यो दल हामीले स्थापना गरेका हौँ। तर यहाँनिर पार्टी खोलिन्छ क्या डर साहब, पार्टी खोल्ने सत्तामा नपुग्दासँग धेरै चिल्ला र मिठा कुरा गर्ने, राष्ट्रप्रति भक्तिभाव छ, हामी देश र जनताप्रति समर्पित छौँ भन्ने, जब सत्ताको बागडोर आफ्नो हातमा आइसकेपछि जनताका कुराभन्दा आफ्ना वैयक्तिक स्वार्थका निम्ति राजनीतिक पार्टीहरू तल्लीन हुन थाले, कि तपाईँको पार्टीले स्वच्छ छविले काम गर्ला गर्छ भनेर विश्वास गर्न सकिने आधार रहन्छ? यसमा अब व्यक्तिगत प्रश्न हो भने मेरो विगतको इतिहास, पुर्खोली जन्मस्थानको चाहिँ सम्पत्ति र आजको सम्पत्ति हेर्ने हो भने म अझै माइनसमा छु। त्यो मेरो व्यक्तिगत कुरा गर्दाखेरि म लसेसमा छु। तर राजनीति दृष्टिकोणले हेर्ने हो भने
राजनीति मात्र यस्तो प्लेटफर्म हो जसले चाहिँ समग्र जनताको लागि चाहिँ कार्य गर्न सक्छ। व्यापारले केही हदसम्म गर्ला र नोकरीले एक व्यक्तिले गर्न सक्छ, आफ्नो जीवन आफ्नो घरको लागि मात्र गर्न सक्छ। त्यो सन्दर्भलाई हामीले चाहिँ अनुसन्धान गर्दाखेरि प्रमाणित भएको कारणले राजनीतिले मात्र समग्र विकासको लागि सम्पूर्ण जनताको लागि चाहिँ एक टेवा पुर्याउन सक्ने वातावरण सृजनशील गर्न सक्ने स्थिति चाहिँ हामीले चाहिँ प्रष्ट रूपमा देखेको कारणले यसलाई चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ लिएर अगाडि बढिरहेको छौँ। अहिलेको मुलुकको ऐना तपाईँले हेर्नु भएको छ होइन? हेरिराखेका छौँ। हामीले चाहिँ चुनावी घोषणापत्रमा पनि हामीले हजुरसँगै हजुरको यस महान बुद्ध टेलिभिजनमा पनि हामीले प्रश्न राखेका थियौँ कि प्रत्यक्ष प्रणाली र लोकतन्त्रको कङ्ग्रेसको चाहिँ चेहरा सम्बन्धीमा हामीहरूले चाहिँ प्रश्न गरेका थियौँ। अब त्यो प्रश्न भइसकेको अवस्था छ र हामीहरूले चाहिँ जनआन्दोलन पनि घोषणा गरियो। केही दिन हामीले चाहिँ शान्तिपूर्वक एउटा गोलमेल र चाहिँ सानो रेलीहरू पनि हामीले चाहिँ सञ्चालन गरियो। तर ती सरकार पक्ष दलहरूबाट त्यसको चाहिँ विरोध गर्ने या फिर त्यसलाई चाहिँ हाम्रोले चाहिँ प्रतिकार गर्छौँ भन्ने खालको चाहिँ एउटा चाहिँ निर्णय नै भइसकेपछि हामीहरू चाहिँ अहिंसावादी जुन हाम्रो आन्दोलन छ त्यसलाई चाहिँ हामीले चाहिँ शान्तिपूर्वक गर्नको लागि हामीले ब्याकफिल्ड लियौँ। यो विगत 4-5 महिना अगाडि कुरा हो। यस्तो परिस्थिति छ नेपालमा कि राजनीतिक दबाव अहिंसाबाट नै सामे हुने ठाउँमा हिंसात्मक रूपमा पनि हामीले चाहिँ कदम चाल्न अझै पनि तयार छौँ भन्ने खालका सरकार पक्षहरूको चाहिँ खास गरी माओवादी पक्षको तर्फबाट जस्तो शब्द आउँदाखेरि नेपालको राजनीति वास्तवमै दुःखदायी छ। तर तपाईँहरू राजनीति गरेर हामीले एउटा आमूल परिवर्तन गर्न सक्छौँ, समाज रूपान्तर गर्न सक्छौँ भन्ने लक्ष्य त राख्नुभयो होला। यस्तो कठिन परिस्थितिबाट तपाईँहरू कसरी सफल हुनुहुन्छ? त्यसो भए त्यसको हामीले वैकल्पिकमा सोसल मिडिया, त्यसपछि गएर हाम्रो चाहिँ विशेष गरी सोसल मिडिया र चाहिँ हामीले चाहिँ 1-to-1 जुन जहाँ जहाँ हाम्रो घरधेर कार्यक्रम हुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ अवेरनेस कार्यक्रमहरू हामी राखिराखेका छौँ। भलै हामीसँग चाहिँ 100 जना 200 जना नहोला, 10 जना होला, तिनीहरूसँग चाहिँ हामीले अवेरनेस कार्यक्रम गरिराखेका छौँ कि यो सन्दर्भमा राज्य प्रणालीको वचन यो थियो र चाहिँ कार्यशैली यो थियो। त्यो कारणले गर्दाखेरि अब आगामी दिनहरूमा तपाईँहरूले सचेतपूर्वक चाहिँ मतदान गर्नुपर्दछ ताकि जनताहरूले सही प्रकारको चाहिँ राज्य सत्ता सञ्चालन गर्न पाउन्। तपाईँहरू धेरै सङ्ख्या हुनुहुन्न, तपाईँहरू ठुला पार्टीसँग सम्मिलित हुनुहोस्, हामीसँग मिसिनुहोस् भन्दैन नि ठुला पार्टीले? चुनावको बेलामा त्यो प्रक्रिया थियो, अहिले चाहिँ सबैतिरबाट चाहिँ सबैजनाहरू चाहिँ राज्य सत्ताको जुन सरकारमा हुनुहुन्छ त्यसमा चाहिँ व्यस्त हुनुहुन्छ। त्यो व्यस्तता भनेको चाहिँ अब कसरी हजुरले भने जस्तै एउटा चाहिँ देश निर्माण साथसाथै कसरी आफ्नो कसरी लुट मचाउने भन्ने सिधै किन डराउनु भएको छ? सेल्फ इन्कमको विषयवस्तुलाई र सेल्फ प्रोजेक्टलाई मात्र फोकस गरेको हामीले देखिरहेका अवस्था छ। त्यो सन्दर्भमा चाहिँ त्यसको विकल्पहरू अहिले आएको छैन। जस्तै डाक्टर साहब, तपाईँ लोकतन्त्रको कुरा गर्नुभयो, गणतन्त्रको कुरा गर्नुभयो होइन? यो परिस्थितिको यस्तो प्रकृतिको सङ्घीयताले मुलुकलाई फाइदा गर्छ? हामीले पहिला पनि चुनावी एजेन्डामा पनि घोषणापत्र नै भनेका थियौँ, सङ्घीयता चाहिँ प्रशासनिक हुनुपर्छ। प्रशासनिक भयो भने तपाईँको बजेटिङदेखि लिएर हरेक कार्यहरूमा चाहिँ त्यसले चाहिँ सहजीकरण ल्याउन सक्छ। सत्तामूलक हुनु भएन, त्यो सत्ता पक्ष धारको हिसाबले जाँदाखेरि दलगत हुन्छ। त्यो दलगत हुँदाखेरि निश्चय पनि अलिकति दलगत स्वार्थहरू आफ्नो निजी स्वार्थहरू चाहिँ प्रस्तुतमा देख्ने भएको कारणले गर्दाखेरि सङ्घीयता हुनु पर्यो, किनकि जनताको माग छ सङ्घीयता भओस्, सङ्घीयता रहिरहोस्। तर प्रशासनिक सङ्घीयता भयो भने चाहिँ उत्कृष्ट नै रहन्छ होला भन्ने हाम्रो चाहिँ विचारधारणा हो, त्यसलाई लिएर हामी अगाडि बढिरहेका छौँ। जस्तै तपाईँहरू परिवार भनौँ न, यो जुन खालको राजनीतिक पार्टी छ तपाईँको नामै गान्धी, यसले साङ्गठनिक विस्तार कसरी गरेका छ? जनताले बताइदिन्छन् तपाईँहरूलाई? हामीलाई निकै कष्ट छ, कारण भारत प्रस्त हो भन्ने खालको एउटा आरोपहरूले हामीले चाहिँ स्थापनादेखि नै हामीले चाहिँ झेलिराखेका छौँ। दुईचोटि हामी चाहिँ संसदीय चुनाव लडिसक्यौँ र पनि हामीलाई चाहिँ सोचे अनुरूप हाम्रोमा चाहिँ मतदानहरू भइराखेका छैनन्। तर हाम्रो एउटा चाहिँ सकारात्मक सोच के हो भन्दाखेरि लोकतन्त्रप्रति त मान्छेहरू विश्वास रहेछन्, लोकतन्त्रको त विकास भइराखेका छ। किन भन्दाखेरि मै कट्टर कम्युनिस्ट भन्नेहरू पनि आज लोकतन्त्रवादी हुँ भन्न लागे भनेपछि लोकतन्त्रको त विकास भइराखेका छ, त्यसमा त हामी सफल भइराखेका छौँ। भलै जनताहरूले नगरे तापनि, जनताले नभए तापनि समग्र राष्ट्रले चाहिँ लोकतन्त्रको लागि चाहिँ वकालत गर्दाखेरि हामी चाहिँ के हदसम्म सफल भएको प्रसन्नता व्यक्त गर्दछौँ। जस्तै डाक्टर साहब, यो देशको अवस्था सबै कुरा हेर्दाखेरि आज लाखौँ लाख युवाहरू बाहिरिरहेका छन् कि, हजुर तपाईँहरू देख्नु भएको छ होइन? हजुर,
अब यस्तो विषयलाई रोक्नका निम्ति कुनै पनि पार्टी गम्भीर भएर खडा भएन भने जनताले अब पत्याउँदैन। तपाई आउनुस् या अरु कोही आउनु, के नीति छ पार्टीको? त्यसमा विशेष गरी चाहिँ हामीहरूले हर हमेसा वान ब्लकलाई चाहिँ हामीले धेरै प्राथमिकता दिएको छौँ। त्यसको चाहिँ विभिन्न रिजनहरू छ, धार्मिक सांस्कृतिक र परम्परा पनि छ, र चाहिँ हाम्रो भूगोलको हिसाबले पनि एक पक्षलाई हामीले चाहिँ विशेष प्राथमिकता दिएको छौँ, र उसको प्रभावमा हामीले गर्ने राजनीतिले गर्दाखेरि यो चाहिँ दुविधा चाहिँ अवश्य नै उभएको, किनकि अरू पक्षहरू आएर चाहिँ निर्माण गर्नको लागि, रोजगार सृजनशील गर्नको लागि चाहिँ अवरोध नै छ। तिनीहरूलाई पनि हामीले स्वागत गर्न सक्ने हो भने अवश्य पनि तपाईँको रोजगार सृजनशील हुन्छ र चाहिँ नेपाल विकासमा तीव्रता। तपाईँको पार्टीलाई विश्वास गर्ने आधार भनिदिनुहोस् त, 1, 2, 3, 4, 5। पहिलो कुरो त हामीले हाम्रो मुख्य एजेन्डा भनेको लोकतन्त्र शुद्धिकरण, त्यसमा चाहिँ हामीहरू चाहिँ 10 वर्षमा निकै सफल भएका छौँ। दोस्रो कुरा के हो भन्दाखेरि, हामी युवा हौँ र युवाले चाहिँ राजनीति गर्नुपर्छ, र युवाबाट चाहिँ राष्ट्र निर्माणको चाहिँ एउटा भिजन ल्याउनुपर्छ, ताकि आउँदै गरेका युवाहरूलाई पनि सम्पन्न सकोस्। अनि तेस्रो भनेको, राष्ट्र विकास र कुनै पनि देशको विकास मुख्यतः चाहिँ तपाईँको निर्माण र चाहिँ अर्थतन्त्रमा भर पर्छ भने हाम्रो निर्माण अवस्था कस्तो छ, र त्यो निर्माण अवस्थाले नै हाम्रो चाहिँ आयस्रोतलाई जुटाउने हो। किन भन्दाखेरि हाम्रो उत्पादन छैन, हाम्रो उत्पादनको लागि सिपमूलक कार्यक्रमहरू सरकारले तीव्रता ल्याउनुपर्छ, मेन फोकस त्यहाँ हुनुपर्दछ। जस्तै कि अहिले भलै डलर चाहिँ विश्वको ठुलो भए तापनि, तर एक्सपोर्ट गर्नेमा र चाहिँ निर्माण गरेर चाहिँ आफ्नो व्यापार व्यवसाय उन्नति गर्नेमा चाहिँ भारत र चिन चाहिँ आज चाहिँ तपाईँको दोस्रो तेस्रोमा कन्ट्रीमा आउँछ। यसको अर्थ के रहेछ भन्दाखेरि, उत्पादन हुनु पऱ्यो, नेपाली जनतालाई उत्पादन गर्नको लागि सिपमूलक कार्यहरू दिनु पऱ्यो। त्यसतर्फ सरकारले चाहिँ ध्यान दियो भने यो सरकारले पनि गर्न सक्छ, तर के छ भन्दाखेरि, ओन्ली 18-20% मात्र तपाईँको इन्भेस्टमेन्ट देखियो, त्यसलाई चाहिँ 80%सम्म पुगाउनु पऱ्यो इन्भेस्टमेन्ट। त्यो भयो भने चाहिँ त नेपालमा पनि धेरै बाटोहरू खोल्न सक्छ। अनि सत्ताभन्दा बाहिर रहँदाखेरि यस्तै मिठा कुरा गर्न मजा आउँछ, सत्तामा गइसकेपछि यस्ता नीतिसीति सबै कुरा बिर्सिँदो रहेछ होइन? पहिलो कुरा त लोकतन्त्र शुद्धिकरणमा चाहिँ पार्टीहरू हर हमेसा सिङ्गल ब्यालेटमा जानुपर्छ। जब गोलमेल गरेर चाहिँ गठबन्धन गरेर जान्छन् त्यति बेला के हुन्छ भन्दाखेरि, सिद्धान्तको कुराहरू र विभिन्न विचारधारा कुराले गर्दाखेरि सरकारमा गइसकेपछि के हुन्छ, केवल आर्थिक र चाहिँ आफ्नो विकासको लागि चाहिँ निहित हुन्छ। त्यस कारणले गर्दाखेरि हर हमेसा सिङ्गल ब्यालेटमा जानुपर्छ, जसले चाहे कम्युनिस्ट लिड गरोस् चाहे लोकतान्त्रिक लिड गरोस्, अनि उसको विचारधारा उसले लागू गर्न सक्छ। त्यो भयो भने चाहिँ मुवा फेरिन्छ, अन्यथा चाहिँ यस्तै रहन्छ। अहिले जसरी गठबन्धन गरेर चुनावी मैदानमा जानु भएन, एकल चुनावमा जानु पऱ्यो भन्ने तर्क हो यहाँको। हामीले उदाहरण हेर्न सकिन्छ, जब चाहिँ नेपाली कङ्ग्रेसको एकलोटी सरकारहरू थियो त्यति बेला विकासको तीव्रता कति छिटो भएको थियो, मैले त बोल्ने कुरा, त्यो त प्रमाण भएको कुरा हो। अहिले गोलमेल हुँदाखेरि, गठबन्धनको कुराहरू गर्दाखेरि, सरकारमा हुँदाखेरि या चुनावी तालमा जाँदाखेरि त्यसले त प्रष्ट देखिरहेको छ। उसको एजेन्डा उसले ताने हुन्छ, उसको एजेन्डा उसले तानिराखेको हुन्छ, अनि गर्दाखेरि विकासमा त हमेसा ब्रेक लगाइरहेको अवस्था हो। आजको परिस्थिति नै त्यही हो। तपाईँ अब कस्तो के देख्नुहुन्छ मुलुकको भविष्य? खास मुलुकको भविष्य त परिवर्तनशील छ, विकास भइरहेको छ आफ्नो तीव्र गतिमा। अब नेपालले चाहिँ रोडवेजमा जुन यातायात परिवहन जुन समस्याहरू छ त्यसलाई चाहिँ वास्तवमै चाहिँ नम्बर एकमा राख्नुपर्छ। त्यो निर्माणको लागि एक नम्बर राख्यो भने अरू विकासहरू चाहिँ दोस्रो क्रममा राख्दा पनि त्यसले चाहिँ तीव्रता अटोमेटिकली ल्याउँछ। ठिक छ, तपाईँ यो कुरा गरिरहँदाखेरि अहिले अब सबै राजनीतिक दलहरू समाप्त हुँदैछन्, एकल शासन प्रणाली पुनः राजाले चाहिँ हात हाल्दैछन् भन्ने खालको कुरा उठाएको छ, तपाईँ के भन्नुहुन्छ विषयमा? त्यसतर्फ जानको लागि त सबभन्दा पहिला सुरु चाहिँ छिमेकी मुलुकहरूमा चाहिँ त्यस प्रकारको क्रान्ति पहिला सम्भव हुनु पऱ्यो। छिमेकी मुलुकहरूमा त्यो क्रान्ति सम्भव भएन भने यो राष्ट्रमा पनि त्यो सम्भव देखिँदैन, र अहिलेको स्थितिमा चाहिँ तत्काल 10 वर्ष चाहिँ त्यो सम्भावना देखिँदैन। अब भविष्यमा चाहिँ राजनीति परिस्थिति हो र जनताको मुड हो, त्यो के हुन्छ भन्न सकिँदैन। अब अहिले मुलुक शोकको घडीमा छ, एकातर्फ हेर्दाखेरि होइन, हजुर, विनाशकारी भूकम्पको कारणले गर्दाखेरि जाजरकोट रुकुम पश्चिमका जिल्लाहरू तहस नहस भए, कयौँ नागरिकहरूले चाहिँ वास्तवमा ज्यान गुमाए, कयौँ घरबार विहीन भने, कयौँ जीवन र मृत्युको दोसामा छन्, अप्ठ्यारोमा छन्। धेरै जस्तो राजनीतिक पार्टीहरूले हामीले यति सहयोग गर्छौँ भनेर आन्तरिक सो घोषणा पनि गरेका छन्। तपाईँहरूको पार्टीले के गरेका छ यसमा सहयोग गर्नका निम्ति? जनताको बिचमा चिनिने भनेको त काम गरेर होला, के गर्दैछ पार्टीले? हाम्रोले हिजो एउटा युवा सङ्घको कार्यक्रम थियो काठमाडौँमा बुडोलमै, त्यसमा चाहिँ हाम्रो आफ्नो तर्फबाट चाहिँ हुने एक को सहयोग हामीले चाहिँ प्रदान गरेका छौँ।
र अर्को कमिटी बन्दैछ जुन जसले चाहिँ त्यहाँसम्म केन्द्र स्तर कमिटी बन्दैछ जसले चाहिँ त्यहाँसम्म चाहिँ प्रभाव गर्छ त्यो कमिटीको प्रभाव त्यो कमिटी बनिसकेपछि छिटै बन्दैछ आज भोलि पनि बन्छ र त्यो कमिटी बनिसकेपछि उस त्यो कमिटीलाई पनि हामीले आफ्नो तर्फबाट हुने सहयोगहरू चाहिँ हामीले प्रदान गर्छौँ हाम्रो संगठन सानो छ हाम्रो टिम सानो छ त्यो कारणले गर्दाखेरि हामीले गर्न सक्ने सामर्थ्य अनुसारको चाहिँ हामीले सहयोग पहिला पनि गरेका छौँ र अहिले पनि हामीले गर्छौँ र हिजो पनि हामीले गरिसकेको अवस्था छ जस्तै अब ठ्याक्कै भन्नुहोस् त डाक्टर साहब तपाईँ गान्धीवादी पार्टी नेपालको केन्द्रीय अध्यक्ष हो तपाईँहरू कतिवटा जिल्लामा सङ्गठन विस्तार गर्नुभएको छ हाम्रो एक्ज्याक्ट आकलनमा चाहिँ हामी 17 जिल्लामा आउँछौँ केही हदसम्म सक्रिय छौँ क्षेत्रीय पार्टी हो तपाईँहरूको हाम्रो केन्द्रमा दर्ता हो हामीले चाहिँ अब अहिलेसम्म त केन्द्रीय पार्टी नै भनिन्छ तर चाहिँ अब हाम्रो जुन प्रभाव छ त्यो चाहिँ क्षेत्रीय पार्टी स्तरकै हाम्रो छ अब यो थ्रेसहोल्डको जुन सिस्टम छ त्यो हेर्दा त तपाईँहरू त पूर्ण खारेजीमै परे जस्तो देखिन्छ हामीहरू खारेजीमा चाहिँ हामीलाई चाहिँ त्यो सम्भावना अझै देखेको छैन हाम्रोलाई त्यो स्तरको चाहिँ कुनै निर्देशन आएको छैन तर अब हाम्रोको चाहिँ प्रदर्शन उत्कृष्ट हुन सकेन भने भविष्यमा त्यो पनि हुनसक्छ त्यो चाहिँ अब हाम्रोले प्रयास जारी राखेका छौँ कतिको सफल भइन्छ उत्कृष्ट हुनका निम्ति त तयारी चाहियो नि राजनीतिमा फड्को मार्न परेन अनि यसै भइन्छ उत्कृष्ट हामीले 3 या 4 एजेन्डामा 2 एजेन्डा हामी पास गरिसकेका छौँ पहिलो कुरा चाहिँ लोकतन्त्रको शुद्धिकरण दोस्रो कुरा भनेको चाहिँ संहिताको जुन विचारधारा छ त्यसलाई चाहिँ प्रभाव गर्ने क्रियाकलापमा र जनतालाई जोड्ने कुरामा चाहिँ हामी सफल भइसकेका छौँ सुदृढीकरण लोकतन्त्र कसरी हुन्छ तपाईँको भाषामा भनिदिनुहोस् त ल शुद्धिकरण लोकतन्त्र हाम्रोले भन्दाखेरि चाहिँ शुद्धिकरण भनिन्छ तर चाहिँ के हो भन्दाखेरि जुन गठबन्धनहरू गरिरहेका छन् जुन प्रकारले चाहिँ खिचो एक प्रकारमा चाहिँ आइरहेका छन् त्यो चाहिँ लोकतन्त्र पार्टी भए तापनि शुद्धिकरण लोकतन्त्र भएन कि कङ्ग्रेस एक्लै जानु पऱ्यो जस्तै गिरिजाबाबुको पालामा जस्तै कङ्ग्रेस एक्लै चाहिँ आफूमा आँट गर्नुपर्छ हारोस् 10 वर्ष पछि रह विपक्षमा रहे तापनि त तेस्रो चपमा त आउन सक्छ नि त्यो स्थितिमा चाहिँ के भयो भन्दाखेरि शुद्धिकरण भएन लोकतन्त्रको लोकतन्त्रवाला पार्टी नेपाली कङ्ग्रेस हामीले पनि त भोलि नेपाली कङ्ग्रेस चाहिँ के अरे लोकतन्त्रको एउटा के अरे टिम बनाऊ भन्यो भने हामी पनि जान तयार छौँ ल लोकतन्त्र पार्टी एकतिर भएर चाहिँ चुनाव लड्ने उनीहरू जेसुकै गरौँ भन्यो भने हामी पनि जान तयार छौँ तर त्यो नभनेर उहाँहरू चाहिँ गठबन्धन जानुभएको छ जुन चाहिँ बडा दुःखदायी र बेमेल छ त्यस कारणले गर्दा हामीले शुद्धिकरण र लोकतान्त्रिक भनेको कारण चाहिँ त्यो हो तपाईँहरू जनताको घर दैलोमा अहिले त पक्का पनि जानुभएको छ खास जनताबाट तपाईँ के पाउनुहुन्छ कुरा के भन्छन् खास जनताहरूको चाहिँ धेरै तबकाहरू छ उमेर वाइज होला उमेर कारणले गर्दा पनि हुनसक्छ त्यो तबकाहरूमा चाहिँ के छ भन्दाखेरि पुरानो दलहरूको तिनवटा चारवटा दलहरूको चाहिँ उनीहरूलाई चाहिँ छाप परिसकेको अवस्था छ त्योलाई हामीले परिवर्तन गर्नलाई सजीकरण छैन कुनै पनि उसले चाहिँ सजीकरण छैन सिटीमा चाहिँ मान्छेहरूले बुझ्छन् अलि सहरीकरणमा चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ अँगाल्न सक्छन् तर गाउँ स्तरहरूमा चाहिँ त्यो परिवर्तन हुनलाई गाह्रो छ त्यस कारणले गर्दाखेरि अझै पनि 5 वर्ष चाहिँ त्यहाँ हाम्रोले एकदमै ठुलो फड्का ल्याउँछौँ भन्ने कुरामा चाहिँ हामीहरू चाहिँ एकदमै विश्वस्त छैनौँ तर हामी क्रमबद्ध विकास चाहिँ हुन्छौँ भन्ने कुरामा चाहिँ हामी लागिराखेका छौँ तर पार्टीको नाम परिवर्तन नहुँदासम्म जनताले तपाईँलाई त भारतीय दलालै भन्ने भए त अब सिद्धान्तको कुरा गर्ने भने लेनिनवाद मार्क्सवाद या माओवाद तिनीहरू पनि नेपाली होइनन् हुन त तिनीहरू पनि कोही चाइनाका दलाल होलान् कोही पश्चिमा दलाल होलान् त्यसरी पनि हामीले भन्न सकिन्छ तर लोकतन्त्रको लागि मूल्य मान्यता खास गरी चाहिँ त अमेरिकन हो युरोपियनहरू हो हाम्रोले चाहिँ त्यो त एउटा सिद्धान्त थियो क्या डाक्टर साहब सिद्धान्तलाई अनुसरण गरे हो हामीले पनि गान्धीवाद भनेको लोकतान्त्रिक सिद्धान्तलाई नै हामीले चाहिँ उ गर्यो हाम्रोले चाहिँ गान्धी नै हाम्रो चाहिँ मुख्य एजेन्डा भन्ने कुरा चाहिँ हाम्रो प्रस्तावना भने हामीले लोकतन्त्रलाई मान्छौँ भनेर हामीले चाहिँ अनि यो पार्टीको नाम बदल्नुपर्छ भन्ने कुरा तपाईँहरू पार्टीभित्र बहस हुँदैन छलफल हुँदैन पैरवी हुँदैन भइसकेको छ हाम्रोले चाहिँ लोकतान्त्रिक पार्टी गान्धीवादी भनेर हामीले प्रस्तावमा गरेका छौँ अब त्यो मसौदा तयार भएर हामीले चाहिँ हाल्नको लागि पेस गर्नको लागि चाहिँ हामीले चाहिँ रेडी गरिसक्यो किनकि हाम्रोले लगभग 8 महिना भयो हामीले अधिवेशन गरियो वैशाखमा चाहिँ अधिवेशन गरियो त्यसबाट चाहिँ हामीले पारित गरेर राखिसकेका छौँ अब निर्वाचन आयोगको चाहिँ अब ढोकासम्म त्यो पुगिसकेको छैन त्यो छिटै पुग्छ त्यो चाहिँ तर अब यो थ्रेसहोल्डको नियमलाई लागू गरिदियो भने त तपाईँहरू त चौपट हुन्छ त फेरि राजनीति गर्दाखेरि सङ्घर्ष लामो हुन्छ कुनै पनि नयाँ दलले चाहिँ स्वयं कङ्ग्रेस एमालेहरू पनि 50 वर्षको इतिहास बोक्नु भयो उहाँहरूले पनि सेजीकरणले रूपमा चाहिँ के अरे तपाईँको चाहिँ सत्तामा जानु भएन उहाँले पनि पार्टी नामकरण नगरिकन पनि कति चाहिँ 10 वर्ष चाहिँ त उहाँहरूले सङ्घर्षित रहनुभयो
त्रितबार चुनाव लड्दाखेरि जुन एउटा मतको आधार जनआधार हेर्नुस् त यस्तो तालले पार्टीले छलाङ मार्ला बडा दुखदाई छ र हाम्रो चाहिँ जुन भोट संख्या छ त्यो हेर्दा हामी निराश छौँ तर हामीले गरेको कार्यविधिहरूमा चाहिँ जनताहरूको र चाहिँ सम्पूर्ण पार्टीहरूको पनि एकबद्धता देख्दाखेरि हामी खुसी छौँ त्यसमा चाहिँ हामीले कहीँ दुखी छौँ र कहीँ खुसी छौँ हामी राजनीतिमा के हुनु पर्दो रहेछ के लाग्छ तपाईँलाई नेपालको परिवेशमा चाहिँ केही हदसम्म चाहिँ आर्थिक प्रभाव हामीले देखिएको छ दोस्रो कुरा भनेको चाहिँ एजेन्डा हो एजेन्डामा चाहिँ जनताहरू हामीसँग समर्थित छन् तर चाहिँ आर्थिक रूपमा जुन हामीले चाहिँ गर्न प्रदर्शन गर्न सकेको अवस्था छैन किन भन्दाखेरि गान्धीवादी विचारधारामा चाहिँ हामीले चाहिँ जनताको नै हामीले साथ लिएर काम गर्ने हाम्रो चाहिँ इच्छुक हो तर जनताहरूले चाहिँ हामीसँग आशा गर्दाखेरि चाहिँ उल्टो पऱ्यो के त्यो कारणले गर्दाखेरि त्यो उल्टीकरण र शुद्धिकरणमा चाहिँ हामीहरूले चाहिँ वास्तवमा चाहिँ परिवर्तन गर्नुपर्छ त्यो परिवर्तन गर्न सकियो भने चाहिँ पश्चिमाको जस्तो चाहिँ सफा लोकतन्त्र चाहिँ स्थापना हुन सक्छ के छ कार्यकर्ताहरूलाई प्रशिक्षण दिने क्रम अथवा कसरी व्यवस्थित तरिकाले लैजानु भएको छ अहिले हाम्रो छ महिना अझै हामीले कुनै कार्यक्रमहरू योजना गरेका छैनौँ छ महिनापछि हाम्रोले त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेर हामीले चाहिँ प्रस्तावना गरिसकेका छौँ मुख्य कारण के भन्दाखेरि हाम्रोले भर्खरै अधिवेशन गरियो अधिवेशन गरिसकेपछि पुरै कार्य समितिहरू चाहिँ चयन गर्न बाँकी छ अझै केही समितिहरू पुरा परिपूर्ण गर्न बाँकी छ र केही जिम्मेवारी दिन बाँकी छ त्यो भइसकेपछि हामीले केन्द्र कार्य समिति डाकेर हामीले प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ नेपालभरि कति छन् कार्यकर्ता औँलामा गर्नुभएको छ हाम्रो केन्द्र कार्य समिति 27 जना अनि त्यसपछि गएर तपाईँको जिल्ला वाइज गर्दाखेरि हरेक जिल्लामा चाहिँ 10 देखि 11 त्योभन्दा धेरै हामीसँग चाहिँ अहिले चाहिँ हाम्रो समितिमा छैनन् मान्छेहरू कुनै कुनै जिल्लामा त 5 जना पनि छन् समर्थक छन् समितिमा धेरै छैन भने तर्क समर्थक लोकतन्त्रको समर्थकहरू धेरै छन् अहिले त्यो हुनुको मुख्य कारण के भन्दाखेरि अहिले पब्लिकहरू एजुकेट हुँदै गएका छन् र चाहिँ परिवर्तनलाई चाहिँ एक्सेप्ट गर्दै गएको कारणले गर्दाखेरि त्यसको प्रभाव हामीले चाहिँ घन्टी एउटा चाहिँ दल छ त्यसमा पनि हामीले देख्न सकिन्छ किनकि जनताहरूले चाहिँ लोकतन्त्र र चाहिँ परिवर्तनलाई एक्सेप्ट गर्दै गर्छन् भन्ने कुराको चाहिँ हामीले चाहिँ त्यो देख्न सकिन्छ उहाँहरू र हाम्रो चाहिँ हालाखालाको चाहिँ एउटा विषयवस्तु चाहिँ हामीले चाहिँ ल्याउन सक्छ कि त्यतैतिर जाने हो तपाईँहरू पनि हामीहरू भविष्यको निर्धारण अहिले गरिसकेका छैनौँ मुख्यत कारण के भन्दाखेरि हाम्रो नजिकै नेपाली कङ्ग्रेस हो नेपाली कङ्ग्रेसले लोकतन्त्र शुद्धिकरण नगरेको कारणले गर्दा हामी चाहिँ एक्लै बसिया हो भने नेपाली कङ्ग्रेसबाट छुट्टिन बाध्य भयो तपाईँहरू दल त हामी स्वयं स्थापना गरेका हौँ आफ्नै दल स्थापना गरेको उहाँहरूसँग छुट्टिएर त गरे होइनौँ तर चाहिँ के छ भन्दाखेरि उहाँहरूको विचारधारा र उहाँहरूको दलसँग चाहिँ हाम्रो चाहिँ एक आशावादीको चाहिँ एउटा चाहिँ हाम्रो काङ्ग्रेसको भातृ सङ्गठन जस्तै हो तपाईँहरू हामी स्वतन्त्र पार्टी हौँ हामीहरू तपाईँको भनाइ तपाईँको अभिव्यक्ति सुन्दा त त्यस्तो देखिन्छ त छाँटकाट उहाँहरूको जुन सिद्धान्त छ उहाँहरूको जुन कार्ययोजनाहरू छ कङ्ग्रेसले बोकेका सबै दिशागत विषयवस्तुहरू हामीहरूसँग मेल खान्छ ठिक छ डाक्टर साहब अब तपाईँ पनि अलिक व्यस्तै व्यक्ति हुनुहुन्छ होइन धेरै समय पनि म यहाँसँग लिन चाहन्न राजनीति राजनीति नै हो हामीले भने जस्तो हुँदैन जनताको मन सानोतिनो कुराले जितिँदैन अब हिजो जे थियो अब त्यस्तो रहन्न राजनीतिमा अब कुनै पार्टीको झोले कार्यकर्ता बनेर त्यसले जताततातर्फ लदार्यो उतै जनता अब जाँदैनन् जनताले स्वच्छ निडर निर्भीक जनताको निम्ति काम गर्ने व्यक्ति मात्र रोज्छन् अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्नुहुन्छ बुद्ध टेलिभिजन मार्फत हामीहरू हर हमेसा एक दशकदेखि लोकतन्त्रको मजबुती गणतन्त्रको चाहिँ स्थायित्व र संहिताको चाहिँ मजबुतीको लागि हामीले चाहिँ कार्यरत एकबद्धताहरू गरिराखेका छौँ नेपालको संविधानलाई हामीले आफ्नो सिरोपरि राखेर कार्य गरिराखेका छौँ हाम्रो कार्यप्रति जनताहरू खुसी भए पनि दुखी भए तापनि त्यो समर्थनमा देखिरहेको अवस्था छ तसर्थ हामीहरू आगामी दिनहरूमा जुन हाम्रो चाहिँ प्रयासहरू छ घर दैलो कार्यक्रमहरू छ सानो सानो कार्यक्रमहरू छ त्यसलाई चाहिँ एक आधार मानेर भविष्यमा चाहिँ एउटा विश्वासको वातावरण सृजनशील गरी नेपाली जनताहरूले हाम्रोलाई चाहिँ कहाँ थापिदिनु भयो भने अर्को चुनावबाट हामीहरू चाहिँ केन्द्रीकरण स्तरमा चाहिँ राष्ट्रिय पार्टी स्तरमा हामी चाहिँ स्थापित हुन सकियो भने हाम्रो कार्य दिशाहरूलाई तपाईँहरूले चाहिँ अवश्य पनि सही रहेछ पार्टी भन्ने कुराको चाहिँ हजुरले चाहिँ त्यसतर्फ हजुरले चाहिँ हाम्रो शब्द पाउनुहुनेछ र हाम्रो कार्यहरूलाई पाउनुहुनेछ भन्ने
यस टेलिभिजनबाट सम्पूर्ण नेपाली ठीक छ अब राष्ट्रिय पार्टीको रूपमा स्थापना हुनुस् यहाँलाई शुभकामना महत्त्वपूर्ण समय दिनुभयो यो संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ गान्धीवादी पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर लालबहादुर राणासँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार।